चालु आर्थिक वर्षको एघार महिनामा समग्र मूल्यवृद्धि आठ दशमलव पाँच छ प्रतिशत पुगेको छ नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय अवस्था प्रतिवेदन अनुसार समीक्षा अवधिका समग्र उपभोक्ता मुद्रास्फीति मलब, चार दशमलव तीन सात प्रतिशतले वृद्धि भएको छ गत आर्थिक वर्षको एघार महिनामा यस्तो मूल्य वृद्धि चार दशमलव एक नौ प्रतिशत थियो खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति सात दशमलव चार तीन र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति नौ दशमलव चार चार प्रतिशत रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ दुई हजार अठहत्तर जेठको तुलनामा यस जेठमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तेलको मूल्य बाइस दशमलव छ शून्य प्रतिशतले बढेको छ समीक्षा अवधिमा काठमाण्डुमा मूल्य वृद्धि झन्डै तीन गुणाले बढेको छ मुद्रा काठमाडौँ उपत्यकामा आठ दशमलव तीन दुई प्रतिशत तराईमा आठ दशमलव दुई नौ प्रतिशत र पहाड़मा नौ दशमलव दुई आठ प्रतिशत छ यस्तै हिमाली क्षेत्रमा मुद्रास्फीति आठ दशमलव नौ दुई प्रतिशत पुगेको छ यस्तै चालु आर्थिक वर्षको एघार महिना अर्थात् जेठसम्ममा नौ खर्ब चार अर्ब अठार करोड रुपियाँको रेमिट्यान्स भित्रिएको छ यो गत आर्थिक वर्षको तुलनामा तीन दशमलव आठ प्रतिशतले धेरै हो गत वर्षको यसै अवधिमा विप्रेषण आप्रवाह बाह्र दशमलव छ प्रतिशतले बढेको थियो अमेरिकी डलरको भाउ बढ्दै जाँदा नेपालभित्र नि रेमिट्यान्स रकम बढ्दै गएको देखिएको छ जेठ महिनामा मात्रै बयानब्बे अर्ब तिस करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ